नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 6 अन्तर्गत नेपालको इतिहासको बारेमा चर्चा गर्न गइरहेको छु। एकाइ 6 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ नेपालको प्राचीन काल। नेपालको प्राचीन कालको विषयवस्तुको बारेमा अध्ययन गरिरहँदाखेरि नेपालको प्राचीन काललाई पनि 3 खण्डमा विभाजन गरी अध्ययन गर्न सकिन्छ, जस अन्तर्गत प्राचीन काल, मध्यकाल र आधुनिक काल रहेको छ। प्राचीन काल अन्तर्गत विक्रम सम्वत 936 भन्दा अघिको समयलाई नेपालको प्राचीन कालको रूपमा चिन्ने गरिन्छ भने मध्यकाल अन्तर्गत विक्रम सम्वत 936 देखि 1825 अथवा नेपाल सम्वत सुरु भएदेखि नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहबाट कान्तिपुर विजय नभएसम्मको अवस्थालाई चिन्ने गरिन्छ। त्यसैगरी नेपालको आधुनिक काल अन्तर्गत विक्रम सम्वत 1825 देखि हालसम्मको अवस्थालाई नेपालको आधुनिक काल भनेर हामी चिन्ने गर्छौं। यिनै विषयवस्तु अन्तर्गत रहेर हामी एकाइ 6 मा अध्ययन गर्नेछौं। आउनुहोस् सबैभन्दा पहिला एकाइ 6 अन्तर्गत पाठ नम्बर 1 को बारेमा चर्चा गरौँ। नेपालको प्राचीन काल। नेपालको प्राचीन कालको विषयवस्तुको बारेमा चर्चा गरिरहँदाखेरि नेपाल एक प्राचीन इतिहास बोकेको देशको रूपमा लिँदै आएको पाइन्छ। नेपालको इतिहास पुराणकालीन द्वापर युगसँग जोडिएको पाइन्छ। यो भूमिलाई मानवको उत्पत्ति र आश्रय स्थलको रूपमा पनि अध्ययन गर्ने गरिन्छ। नेपालको बुटवल क्षेत्रमा रामापितकसको माथिल्लो बायाँ बङ्गारा फेला परेको पाइन्छ। त्यसैगरी बागमती, विष्णुमती, नारायणी, कोशी, कर्णाली आदि नदी किनारका फाँटमा पनि प्राचीन मानवले प्रयोग गरेका सामग्रीहरू फेला परेका छन्। नेपालको चरीकोट, नवलपरासी, मोरङ, झापा, बर्दुवा, काठमाडौँ, काभ्रे, दाङ, जुम्ला, सुर्खेत, चितवन, पोखरा, जनकपुर, विराटनगर, धरान आदि क्षेत्रमा जङ्गली अवस्थामा रहेका मानिसले प्रयोग गरेका अवशेषहरू फेला परेका छन्। प्राचीन स्थलका रूपमा रहेका नेपालका विभिन्न क्षेत्रहरूको केन्द्र भने काठमाडौँ उपत्यकालाई नै लिने गरिन्थ्यो। यसरी नेपालको प्राचीन कालको पृष्ठभूमिको बारेमा हामीले बुझिसकेपछि अब हामी नेपाल राज्यको उत्पत्तिको विषयवस्तुको बारेमा अध्ययन गर्नेछौँ। आउनुहोस् नेपाल राज्यको उत्पत्ति कसरी भएको रहेछ भन्ने विषयवस्तुको बारेमा जानकारी लिउँ। नेपाल राज्यको उत्पत्तिको विषयवस्तुको बारेमा अध्ययन गरिरहँदाखेरि 3 चरणमा नेपाल राज्यको उत्पत्ति भएको मानिन्छ, जस अन्तर्गत भौगोलिक तथ्य, पौराणिक तथ्य र ऐतिहासिक तथ्य रहेको पाइन्छ। आउनुहोस् नेपाल राज्यको उत्पत्तिको विषयवस्तुको बारेमा छोटो जानकारी लिउँ। जस अन्तर्गत भौगोलिक तथ्य अन्तर्गत नेपाल राज्यको उत्पत्ति कसरी भएको रहेछ भन्ने विषयवस्तुको बारेमा अब हामी चर्चा गरौँ। करिब 13 करोड वर्ष पहिला नेपाल रहेको ठाउँमा 33 सागर नामको एक समुद्र थियो। दक्षिणतर्फको जमिन उत्तरतर्फ सर्दै जाने क्रममा 33 सागरको पिँध च्यापिँदै गयो र पिँधको जमिनमाथि उड्दै गयो। वरिपरिको नदीले ल्याएका पदार्थहरू पनि थुप्रिँदै गए। यसरी हिमालय पर्वत र मोडदार पर्वतहरूको उत्पत्ति भयो। त्यही मोडदार पर्वतको बीचमा हालको नेपाल रहेको छ। नेपालको अधिकांश ठाउँमा चुनढुङ्गा लगायतका पत्रे चट्टानहरू पाइनुले पनि यस तथ्यलाई पुष्टि गर्दछ। समुद्रमा करोडौँ वर्षसम्म समुद्री जीवको हड्डी जम्मा भएर चुनढुङ्गा निर्माण हुने गर्दछ। नेपालको हिमाली क्षेत्रमा समुद्री जीवाशेष पाइने गरिन्छ। शालिग्राम त्यस्तै समुद्री जीवको जीवाशेषको एउटा उदाहरण हो। कालीगण्डकी नदीले हिमाली क्षेत्रबाट शालिग्राम बगाएर ल्याउने गर्दछ। हाल काठमाडौँ उपत्यका रहेको स्थानमा एक विशाल ताल बनेको थियो। लाखौं वर्षसम्म यस वरिपरिका खोलाहरू बागमती, विष्णुमती, हनुमन्ते, मनहरा, गोदावरी, नख्खु आदिले बगाएर ल्याएका वस्तु थुप्रिएर सो तालको पिँध माथि उड्दै गएको पाइन्छ। त्यसपछि यहाँ वरिपरिका डाँडाबाट मानिसहरू आई गाईबस्तु चराउन थाले। चोबारको डाँडा चुनढुङ्गाले बनेको पहाड हो। चुनढुङ्गा पानीसँग प्रतिक्रिया गर्ने हुनाले त्यहाँ चुनढुङ्गा खिँदै गई गल्छी बनेको तथ्य पाइन्छ। त्यसपछि यहाँ वरिपरिका डाँडाबाट मानिसहरू आई गाईबस्तु चराउन थालेको पाइन्छ। यही खेतीपाती गरेर बस्न थालेको पाइन्छ। त्यसपछि त्यहाँ नेपाल नामको राज्य स्थापना भएको पाइन्छ। भौगोलिक तथ्यको बारेमा हामीले नेपाल राज्यको उत्पत्तिको बारेमा बुझिसकेपछि अब हामी पौराणिक तथ्यको बारेमा नेपाल राज्यको उत्पत्ति कसरी भएको रहेछ भन्ने विषयवस्तुको बारेमा छोटो चर्चा गरौँ। पौराणिक तथ्य अन्तर्गत नेपाल राज्यको उत्पत्ति महाभारत, पशुपति पुराण, बौद्ध ग्रन्थ लगायतका विभिन्न धार्मिक ग्रन्थहरूमा नेपाल राज्य र त्यहाँका राजाहरूको उल्लेख गरेको पाइन्छ। नेपाल नामको पहिलो उल्लेख 500 देखि 600 ईसा पूर्वमा रचना गरिएको यथर्व परिशिष्टमा गरिएको पाइन्छ। यी तथ्यबाट पौराणिक कालदेखि नै नेपालको अस्तित्व थियो भन्न सकिन्छ।
यी तथ्यबाट पौराणिक कालदेखि नै नेपालको अस्तित्व थियो भन्न सकिन्छ। त्यसबेला मध्य क्षेत्रमा नेपाल, पूर्व दक्षिणमा मिथिला, पश्चिममा शाक्य वंशीय राज्य रहेको पाइन्छ। यसैगरी ऐतिहासिक तथ्यको बारेमा पनि हामी बुझ्ने चर्चा गरौँ। यसैगरी नेपाल राज्यको उत्पत्तिको बारेमा ऐतिहासिक तथ्य के कस्तो रहेको छ त यसको बारेमा पनि हामी छोटो जानकारी लिउँ। ऐतिहासिक तथ्य अन्तर्गत भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा नेपालको उल्लेख छिमेकी राज्यका रूपमा गरेका छन्। त्यसपछिका प्राय सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यका रूपमा नै गरेका छन्। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा पहिलो पटक नेपाल शब्दको उल्लेख भएको पाइन्छ। यसरी यो मुलुक प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन आउँछ। यसरी हामीले नेपाल राज्यको उत्पत्तिको बारेमा भौगोलिक तथ्य, पौराणिक तथ्य र ऐतिहासिक तथ्यको बारेमा बुझिसकेपछि अब हामी नेपालको नामाकरणको विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। हाम्रो देश नेपालको नाम नेपाल कसरी रहन गयो, नेपाल भन्ने शब्द कसरी रहन गयो र नेपाल भन्ने शब्द रहने क्रममा कुन कुन भाषा, कुन कुन धर्म, कुन कुन जातिका व्यक्तिहरूले चाहिँ नेपाल भन्ने शब्दलाई अङ्गीकार गर्दै आएका छन्, कसरी नेपाल भन्ने शब्द रहन गयो भन्ने विषयवस्तुको बारेमा हामी चर्चा गर्नेछौँ। नेपाल नामाकरणको उत्पत्तिको विषयमा चर्चा गर्दा नेपाल शब्दको उत्पत्ति र प्रयोग कसरी कहिलेदेखि भयो भन्ने सम्बन्धमा फरक फरक विचारहरू भेटिएका छन्। नेपाल नामाकरण सम्बन्धी प्रमुख विचारहरूलाई हामी यसरी पनि चर्चा गर्न सक्छौँ। प्राचीन कालमा काठमाडौँ उपत्यका दहको रूपमा रहेको थियो। बागमती नदीको जल प्रवाहले चोभारको गल्छीलाई फुटाएर बहन थालेपछि यो ठाउँ मानव बसोबासको लागि योग्य बन्दै गएको पाइन्छ। सुरुमा यस ठाउँमा नाग जातिको बसोबास थियो। काठमाडौँ उपत्यकाको दक्षिणतर्फबाट गाईबस्तु सहितका गोठालाहरूले यस क्षेत्रमा प्रवेश गरेका थिए। निप जातिका यी गोठालाहरूलाई गोपाल भनिन्थ्यो। गोपालहरूले उपत्यकामा बसोबास गर्ने नाग जातिलाई हराएर यहाँ राज्य गर्न थालेको पाइन्छ। आलय भनेको घर हो। निप जातिले यस ठाउँमा घरबस्ती बसाउन थालेपछि यस ठाउँको नाम नेपाल निप प्लस आलय अथवा निप जातिका मान्छे बस्ने भएकाले नेपाल रहन गयो भन्ने कुरामा बढी विश्वास गरिन्छ। त्यसैगरी गोपालहरूले काठमाडौँ उपत्यकामा प्रवेश गरेकै समयमा काठमाडौँको टेकु दोभानमा ने नाम गरेका ऋषिमुनि तपस्या गरेर बसेका थिए। उनीले गोपाल वंशका भुक्तमानलाई राजा बनाइदिए। यिनै ऋषिमुनिले सुरुमा गोपालहरूलाई पालेको हुँदा यस ठाउँको नाम ने प्लस पाल नेपाल रहन गएको हो भन्ने अर्को धारणा रहेको छ। त्यसैगरी नेपालको पूर्वी दिशामा किराँत जातिको बसोबास थियो। पूर्वका आदिवासी किराँतहरूको एक शाखालाई नेपार भनिन्थ्यो। गोपाल र महेशपालपछि काठमाडौँमा किराँतीको नेपार शाखाले राज्य गर्थ्यो। त्यसै बेलादेखि यस ठाउँको नाम नेपाल भएको हो भन्ने भनाइ पनि रहेको पाइन्छ। यसरी हामीले नेपालको नामकरणको उत्पत्तिको बारेमा, प्राचीन कालको हिसाबले नेपाल नामकरणको उत्पत्तिको बारेमा, प्राचीन कालको विचारधाराको बारेमा बुझिसकेपछि अब हामी नेपाल भन्ने शब्द कसरी रहन गयो भन्ने विषयवस्तुको बारेमा भाषागत आधारलाई हेर्नेछौँ। भाषागत आधारमा नेपाल भन्ने शब्द कसरी रहन गयो यसको बारेमा हामी छोटो चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामीसँग छ तिब्बती भाषामा। तिब्बती भाषा अन्तर्गत नेपाल भन्ने शब्द कसरी रहन गयो। तिब्बती भाषामा नेको अर्थ ऊन हुन्छ र पालको अर्थ घर हुन्छ। नेपालमा भेडा पालन र ऊन उत्पादन गरिने हुँदा यस ठाउँको नाम नेपाल रहन गएको हो भन्ने भनाइ रहेको छ। त्यसैगरी नेवारी भाषामा नेपाललाई नेपा भनिन्छ। नेको अर्थ मध्य र पाको अर्थ देश हुन्छ। पहाडी श्रृङ्खलाको मध्य भागमा पर्ने हुँदा यसको नाम नेपाल भएको हो भन्ने भनाइ छ। त्यसैगरी लिम्बू भाषामा नेपालको अर्थ समथल भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकामा ठुलो समथल भूमि रहेको हुँदा यसको नाम नेपाल रहेको हो भन्ने गरिन्छ। त्यसैगरी संस्कृत भाषामा निप भनेको पहाडहरूले घेरेको उपत्यका र आल भनेको घर हो। पहाडले घेरिएको यस उपत्यकामा मानव बसोबास रहेको हुँदा यस ठाउँको नाम नेपाल रहन गएको हो भन्ने भनाइ पनि रहेको पाइन्छ। यसरी हामीले नेपाल भन्ने शब्द कसरी रहन गएको हो भन्ने विषयवस्तुको बारेमा प्राचीन काल र भाषागत हिसाबको आधारमा हामीले बुझिसकेपछि अब हामी नेपालमा गोपाल तथा महेशपालहरूको शासनकालको विषयवस्तुको बारेमा पनि बुझ्नेछौँ। आउनुहोस् सबैभन्दा पहिला गोपाल वंशको बारेमा बुझ्ने कोसिस गरौँ। गोपाल वंशको विषयमा चर्चा गरिरहँदाखेरि काठमाडौँ उपत्यकाको पानी चोभारको गल्छीबाट बग्न थालेपछि यो ठाउँ मानव बसोबासका लागि योग्य बनेको पाइन्छ।
त्यसबेला काठमाडौँ उपत्यकामा नाग जातिका आदिवासीहरू बसोबास गर्थे। उपत्यकामा नाग दह भनेर चिनिने ताल सुकेपछि यो ठाउँ हरियो घाँसले भरियो। यो समयमा उपत्यकाको दक्षिण दिशाबाट निब जातिका गाई पालकहरू गाईसहित यस ठाउँमा प्रवेश गरेको पाइन्छ। गाई पाल्ने भएकाले यिनलाई गोपाल भनिन्थ्यो। यी गोपालहरू भारतको मगध राज्यबाट पहाडको बाटो भएर गण्डकी प्रदेश हुँदै उपत्यकामा प्रवेश गरेको पाइन्छ। काठमाडौँ उपत्यकामा प्रवेश गरेपछि नाग जातिका आदिवासीसँग यिनको भिडन्त भएको पाइन्छ। नाग जातिलाई हराएर गोपालहरूले उपत्यकामा राज्य जमाएको पाइन्छ। गोपाल वंशावलीका अनुसार गोपालहरूको एक कैली गाईले बागमती नदीको बगरमा दिनौँ दुध चढाउने गरेको, त्यहाँ के रहेछ भनी खनेर हेर्दा शिवजीको ज्योतिर्लिङ्ग फेला परेको पाइन्छ। खन्ने व्यक्तिको त्यही ठाउँमा मृत्यु भएको पाइन्छ। यो कुरा काठमाडौँको टेकु दोभानमा तपस्या गरिबसेका ने मुनिलाई जानकारी गराइयो। उनैले ज्योतिर्लिङ्गको स्थापना गराई पशुपतिको मन्दिर निर्माण गर्ने बन्दोबस्त मिलाइदिएका थिए। ज्योतिर्लिङ्ग खन्दा मृत्यु भएको ग्वालाको छोरा भुक्तमानलाई ने मुनिले यस ठाउँको राजा भएको घोषणा गरे। यिनलाई गोपाल वंशको मात्र नभई नेपालकै पहिलो राजा मान्ने गरिन्छ। ने मुनिले आशीर्वाद पाएर निब जातिका गोपालहरूले यहाँ राज्य गरेको कुरा धेरै इतिहासकारहरूले प्रमाणित गरेका छन्। निब जातिका गोपाल वंशीहरूले यस ठाउँमा 505 वर्ष शासन गरे। यो अवधिमा 8 जना गोपालहरू यस ठाउँको राजा भएका थिए। यिनीहरू आफ्नो नामको पछाडि गुप्त लेख्ने गर्थे। गोपाल वंशीले काठमाडौँको माता तीर्थलाई आफ्नो राजधानी बनाएका थिए। राजधानीको प्रभावले गर्दा त्यसै बेला कीर्तिपुर, थानकोट, बलम्बु, टिस्टोङ, पालुङ आदि क्षेत्रमा मानव बस्तीको विकास भएको थियो। अन्तिम गोपालवंशी राजा यक्षगुप्त निसन्तान भएकाले उत्तराधिकारीहरूको खोजी भइरहेको कुरा चर्चामा आएको थियो। यही मौकामा उपत्यकाको दक्षिण भेग हुँदै भैँसी सहितका अभिरहरू त्यहाँ आए। गोपालवंशी राजासँग यिनको युद्ध भयो। युद्धमा गोपालवंशीलाई हराएर अभिरहरूले अथवा महिषपालहरूले राज्य सुरु गरेको पाइन्छ। यसरी गोपाल वंशको बारेमा हामीले बुझिसकेपछि अब हामी महिषपालहरूको शासनकालको बारेमा पनि बुझ्ने कोसिस गर्नेछौँ। महिषपालहरूको विषयमा कुरा गर्नुपर्दा गोपाल वंशका अन्तिम राजा यक्षगुप्त थिए भन्ने कुरा हामीले बुझिसकेका छौँ। यिनलाई जय तथा जित गुप्त भनेर पनि लेखिएको पाइन्छ। यिनी निसन्तान थिए। राज्यको उत्तराधिकारी खोजी भइरहेको थियो। यही मौकामा उपत्यकाको दक्षिण दिशा हुँदै भैँसी सहितका अभिरहरू त्यहाँ आइपुगे। अभिर र गोपालको बीचमा युद्ध हुँदा गोपालहरू परास्त भए। त्यसपछि उपत्यकामा महिषपालको शासनकाल सुरु भएको पाइन्छ। अभिरको अर्थ पनि गाई पालकै हो। त्यसैले उनीहरूलाई एउटै वंश वा एकै स्थानबाट फरक फरक समयमा आएको भन्ने पनि गरिन्छ। फरक यति हो, गाई पालकहरू गोपाल भए भने भैँसी पाल्नेहरू महिषपाल बने। गोपालहरू आफ्नो नामको पछाडि गुप्त लेख्थे भने महिषपालहरू सिंह लेख्ने गर्थे। महिषपालले नेपालमा लगभग 111 वर्ष शासन गरेको पाइन्छ। यो समयमा नेपालको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाईकुण्ड र दक्षिणमा चितलाङसम्म फैलिएको थियो। भुवन सिंहको शासनकालमा पूर्व दिशाबाट किराँतहरूको आक्रमण भयो। किराँत फौजको नेतृत्व यलम्बरले गरेका थिए। किराँती र महिषपाल बीच युद्ध भयो। युद्धमा विजय प्राप्त गरी किराँतीहरूले शासन सत्ताको अधिकार आफ्नो हातमा लिएका थिए। यसरी अभिर अर्थात् महिषपालहरूको शासन समाप्त भएको पाइन्छ। त्यसपछि नेपालमा किराँत वंशको स्थापना भएको पाइन्छ। किराँत वंशको कुरा गर्दा पूर्व दिशाबाट काठमाडौँ उपत्यकामा प्रवेश गरेका किराँतीहरूले महिषपाललाई हराई शासन सत्ताको अधिकार आफ्नो हातमा लिएका थिए। फौजको नेतृत्व गर्ने यलम्बर किराँत वंशको पहिलो राजा बनेका थिए। किराँत वंशको 7औं राजा जितेदास्ती, 14औं राजा युक्थुङको र अन्तिम राजा गस्ती थिए। इतिहासकार क्याक पेट्रिकका अनुसार 27 जना किराँती राजाले 1630 वर्ष राज्य गरेका थिए। त्यसै गरी अर्का इतिहासकार राइटका अनुसार 29 जना किराँतीले 1118 वर्ष शासन गरेका थिए। गोपाल वंश वंशावलीका अनुसार 32 जना किराँती राजाले पुग नपुग 800 वर्ष शासन गरेको कुरा उल्लेख गरिएको छ। किराँत वंशका 7औं राजा जितेदास्तीको पालामा गौतम बुद्ध बोधगयामा ज्ञान प्राप्त गरी नेपाल फर्किएका थिए। त्यसै गरी 14औं किराँती राजा युक्थुङको समयमा भारतका सम्राट अशोकले लुम्बिनीमा अशोक स्तम्भ स्थापना गराएका थिए। किराँतीहरूको शासनकाललाई प्रमाणित गर्ने मिति उल्लेख गरिएको आधारहरू छैनन्। गोपाल वंशावली, महाभारतको युद्ध तथा विदेशी इतिहासकार क्याक पेट्रिक तथा राइटको लेखनलाई यसको लिखित आधार मान्न सकिन्छ।
किराँतकालमा निर्माण भएका यक्षको मूर्ति, विरूपाक्षको मूर्ति तथा किराँत राजाको ढुङ्गे मूर्ति अझै पनि देख्न सकिन्छ। अब हामी किराँतकालीन सभ्यताको बारेमा चर्चा गरिरहँदाखेरि किराँतकालीन सामाजिक, धार्मिक तथा सांस्कृतिक अवस्था, आर्थिक अवस्था र राजनीतिक अवस्थाको बारेमा हामी बुझ्ने कोसिस गरौँ। किराँतकालीन सभ्यता अन्तर्गत सामाजिक, धार्मिक तथा सांस्कृतिक अवस्था अन्तर्गत कृषि कार्य, पशुपालन, नाचगान तथा जात्राहरूमा महिला र पुरुष समान रूपले सहभागी हुन पाउने अवस्था थियो। त्यसबेला जातीय प्रथाको समस्या उत्पन्न भएको थिएन। त्यसैगरी किराँतकालका मानिसहरू संयुक्त परिवारमा बस्ने गर्थे। यिनीहरू धनुबाण चलाएर जङ्गली जनावरको शिकार गर्ने गर्थे। साँडे गोरु, राँगा तथा कुखुरा जुधाएर मनोरञ्जन लिने गर्दथे। नाचगान गर्ने चलन पनि त्यस समयमा प्रचलित थियो। किराँतीहरू प्रकृतिका पुजारी थिए। उनीहरू घाम, पानी, माटो, ढुङ्गा, नदी, रुख, नाग, सिंह आदि प्राकृतिक वस्तुको पूजा गर्ने गर्दथे। त्यसैगरी किराँतकालीन आर्थिक अवस्था अन्तर्गत चर्चा गर्नुपर्दा किराँतकालको मुख्य पेसा कृषि, पशुपालन, शिकार तथा व्यापार थियो। उनबाट राडी तथा कम्बल बनाउन किराँतीहरू निकै सिपालु थिए। चाणक्यद्वारा लिखित कौटिल्यको अर्थशास्त्रमा किराँतीहरूले तयार पारेका कम्बल भारतको पाटलिपुत्र बजारमा लोकप्रिय भएको कुरा उल्लेख गरिएको छ। त्यसैगरी भारत र तिब्बतसँग फैलिएका व्यापारमा जडीबुटी, छाला, चिराइतो, उनका सामान तथा रक्तचन्दन मुख्य थिए। त्यसैगरी किराँतकालमा कर उठाउने नियम सुरु भएको थियो। कर उठाउने अड्डालाई कुथेर भनिन्थ्यो। किराँतीहरू कुलो तथा नहर बनाएर खेती गर्ने गर्दथे। त्यसैगरी किराँतकालको राजनीतिक अवस्थाको बारेमा चर्चा गर्नुपर्दा देशको सम्पूर्ण कानुन राजाको विचार अनुसार चल्दथ्यो। राजाका जेठा छोरालाई क्रमशः राजा बनाउने चलन थियो। राजाको शासन सेनाको बलमा टिकेको हुन्थ्यो। किराँतकालमा विभिन्न अड्डाहरू, कार्यालय स्थापना भएका थिए। कुथेर अड्डा कर उठाउने, सुल्ली अड्डा चोर, बलात्कारी, भ्रष्टाचारी, राजद्रोहीलाई सजायको फैसला गर्ने, मापचोक, विवाह सम्बन्धी मुद्दा हेर्ने आदि अड्डाहरू सञ्चालनमा आएका थिए। यस्ता अड्डालाई लिच्छवी शासनको पूर्ण रूप मानिन्छ। किराँतीहरूले आफ्नो राजधानी गोकर्णलाई बनाएका थिए। यति भन्दै आजको यस अङ्कको विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।